खुसी लासु किन भन्न सारा जनताले चाहेका थिए तर आज त्यो जनताले चाहेको आज पुरा भएको छ कुलमानजी आउनु भनेको वास्तवमै भन्ने हो भने ग्रहणलाई फटाएर सूर्य उदय हुनु सभा हो वाक्यमा जुन कुर्सीमा उहाँ बस्नु भएको छ कुर्सीले उहाँलाई सम्मानित होइन उहाँले कुर्सीलाई सम्मानित गर्नुहुन्छ र त्यो यस्तो हट सिट हुनेछ त्यहाँ आउने हर कसैले कुलमानजीको अनुहार झलझली याद गरेर म कुलमान जस्तै बन्नुपर्छ भन्ने प्रेरणा लिन सक्छ प्रहरीको कटवासको लौरोले धेरै खायौँ पिटाई खाएर पनि हामी धेरैचोटि जेलमा गयौँ होइन तर म आज भावुक भएको कारण त्यही हो आज खुसी छौँ हामी नियुक्ति हुनुभएको छ झुटो कुराको दुष्प्रचार गर्नुभयो भने कसले गरेको थियो काफ्ले मुकेश काफ्लेजीले मुकेश काफ्ले त्यही व्यक्ति होइन जसले 18 घन्टा लोड सेडिङको समुद्रमा देशलाई डुबाउनु हो केपी ओलीजीले कुनै समय सेटेलाइटबाट बेच्छु भन्नु हो यस्ता खालका गफ चाहिँ नदेऊ बिजुली सेटेलाइटबाट बेच्न त सकिँदैन आज यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पुण्य गौतम अनि नरनाथ गौतम म यतिखेर नरनाथ गौतमको आँखामा आँसु देखिरहेको छु उहाँ रोइरहनु भएको छ सायद अलिकति खुलाइदिनुहोस् न के कारणले रुनुभयो नरनाथजी आज एकदम भावपियल हुनुभएको छ आज हामी गएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएको कुलमानजीलाई खुसियाली व्यक्त गर्दै खाँदा ओढायौँ उहाँलाई हामीले एकदमै शुभकामना पनि दियौँ भव्य सफलताको कामना गर्न आयौँ गर्न आयौँ यो दिन आउनको लागि हामीले लड्दो त्याग र सङ्घर्ष गरेका छैनौँ पिटाई खाएका छौँ चुटाई खाएका छौँ पोहोर साल उहाँ जब नियुक्त हुनु भएन उहाँ भावुक मान्छे रोइरहनु भएको थियो यसपटक पनि उहाँले यसरी वास्तवमै भन्यो भने उहाँको आँखाबाट बलिन्द्र धारा आँसु खसिरहेको छ नराजी हजुर यो तपाईँको खुसीको आँसु आज पुरा त्यो सम्झेर त्यो आन्दोलनमा एकदम लडाइँ त्यो जबरजस्ती नेपाल प्रहरीले एउटा हामीलाई चाहिँ गाडीमा हाल्दा त्यो धेरै गर्दा त्यो एउटा सम्झेर तर त्यसको आज पुरा भएको छ त्यो आन्दोलन हाम्रो सफल भएको छ तर यो खुसीको आँसु म भन्न चाहन्छु कुमार सर अब तपाईँ 5 वर्ष 4 वर्ष कार्यकाल भएन तपाईँ बाँच्नु यो विद्युत प्राधिकरणमै रहनुपर्छ तपाईँ जस्तो एउटा देश लिडर तपाईँ जस्तो एउटा जनतालाई चाहेका तर आज हजुर आज नियुक्ति हुनु तर 4 वर्ष लागि होइन भन्न चाहन्छु म किन उहाँ चाहिँ लगभग बाँचुन्जेल उहाँ बाँचुन्जेल त्यो प्राधिकरणमा रह्यो भने सारा जनताहरू जेलै भन्न पाउँछन् कति कयौँ तराईको भागमा लोड सेडिङ भइरहेको थियो हिजो अस्ति योभन्दा अगाडि होइन तर उहाँ आउनुभयो धेरै खुसी लागेको छ आज सारा जनताहरू खुसी भएका छन् र एउटा खुसीको आँसु हो त्यही मतलब हो म बाबु भयो कुमार सर तपाईँ जसरी भयो भने तपाईँ बाँच्नुहुन्छ हामी तपाईँको लागि गोली हामी तयार छौँ तपाईँलाई हामी बाँच्नुहुन्छ तपाईँको त्यही कुर्सीमा म बस्न अनुरोध गर्छु मेरो मागमा मात्र होइन लाखौँ जनताहरूको माग नै छ नगर्नुहोस् आज सारा खानेपुलुक दाजुलाई दिदीबहिनीहरूले स्वदेशमा रहनु सबैले एउटा सबैले उहाँको लागि धेरै चाहिँ उहाँले एउटा आवाज ढङ्ग भएको थियो तर आज त्यो पुरा भएको छ त्यही भएर खुसी आजभन्दा लगभग 1 वर्ष अगाडिको कुरा हो यो त्यतिखेर दुःखको आँसु थियो आँखामा एकदम जसरी हो नि उहाँ एउटा देश एउटा सच्चा इमान्दार हो नि त सच्चा मान्छेलाई त्यो कुर्सीमा लानुपर्छ भन्ने आफ्नो धारणा थियो तर त्यो बिचमा एउटा राजनीतिक प्रयोग भयो राजनीति गर्दा उहाँलाई त्यसमा लगेन त्यही भएर यसको पुरा भएको सफल भएको छ भने सरकारले चाहेको खण्डमा जे कुरा नि सम्भव रहेछ होइन त पोहोर सम्भव भएको थिएन नि त यो कुरा हो यसो वा अलिकति भावपियल हुनुहुन्छ यस विषयमा म नै केही राख्छु वास्तवमा भन्ने हो भने नेपालको प्रशासनिक इतिहासमा असल प्रशासक देखिनु भनेको चाहिँ लगभग स्यालको सिंह देखिनु जत्तिकै अथवा एकमुखे रुद्राक्ष भेटिनु जत्तिकै दुर्लभ भइसक्यो हाम्रो प्रशासन यन्त्रका असाध्यै काबिल इमान्दार देशभक्त अफिसरहरू अपवाद हुन् र उनीहरूप्रतिको यदि यो अपमान ठहरियो भने मलाई माफ गर्नुहोला तर म भन्न चाहन्छु बहुसङ्ख्यक प्रशासकहरू लोसे छन् अकर्मण्य छन् कामचोर छन् र जनताको शिरमा गिर खेल्ने टाइपका छन्
Boy, boy, banda, bande, sumpido, sorry, bande, justo, boy, baat, ya lagu, bhai, kosa. Janta ko kam hunai na, thula bada le phone kare bande, hazur, bhuna, bhuja ji na, wo file di boxios, mo aye garchu bande, aye kam pani chat garchan, tara janta ko kam gardainan, tyas karan yesto prashasan, yantra ma bhilla ko desh ma madi bhetiye chai, Kulman Ghising ji, jo euta desh bhakta suyogya prashasak hununthyo, managing skill bhako managerial skill असाध्यै राम्रो र उहाँले असाध्यै राम्रो परफर्मेन्स दिनुभयो 18 घण्टा सम्म लोड सेडिङको समुद्रमा डुबेको देशलाई उद्धार गरेर लोड सेडिङ मुक्त देश बनाउनुभयो यो भन्दा अगाडि बिजुली आएको समाचार बन्थ्यो अहिले बिजुली गएको समाचार बन्छ र उहाँले यति राम्रो सुधार गर्नुभयो जस्तो कि म तपाईलाई भन्न चाहन्छु जङ्गी सुधार कहाँबाट सुरु हुन्छ पहिलो कुरा त लोड सेडिङ अन्त्य गर्दिनुभयो नम्बर 1 Number 2 Nepal Vidyut Pradhikaran ma arabau nafa 9 arba nafa ma lagidinu bho Number 3 jhannai jhannai 1500 megawatt bijuli national grid ma jod dinu bho Number 4 jati pani yo transmission line haru cha tesa byavasthit garnu bho Number 5 bhumigat tar haru bichhaune kaam lai tibrata dinu bho अब फेरि आधुनिकीकरण गरेर वा अगाडि बढ्ने वाको योजना छ र म भन्छु तपाईले कुलमान घिसिङ जस्तो उज्यालो नेपालको प्रवर्तक भन्छु म वालाई र हिराको परख जोहारीले गर्न सक्छ जनार्दन शर्मा प्रभाकरले त्यो पात्र हिजो चिन्नुभयो र नियुक्ति दिनुभयो र नेपाली जनताको मन मन्दिरमा विराजमान भएका कुलमान घिसिङ फेरि पनि नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक हुनुपर्छ उहाँको अधुरो सपनालाई साकार बनाउनु पर्छ भनेर हामी लागिपर्यौँ पोहोर साल पनि जब डेडिकेटेड फ्रिडमबाट सेटिङ गर्न उहाँले करोडौँ रुपियाँ खानुभयो भनेर झुटो अभियोग आएको थियो त्यतिखेर हामीले ओपन च्यालेन्ज गरेका थियौँ यो देशमा चोर र चौतारो साधुलाई सुरी यो मत्स्य न्यायको अन्त्य गर्नुपर्छ कुलमानजीको उच्च मूल्याङ्कन गर्नुपर्छ भनेर हामी भनेका थियौँ कुलमानजीसँग मेरो पटक पटक उहाँको मेरो कुराकानी हुँदा पनि त्यसप्रति उहाँ आभारी हुनुहुन्थ्यो अब उहाँको राज्यले पुरापुर क्षमताको दोहन गर्दै राइट म्यान इन राइट प्लेसको मान्यता अनुसार उहाँलाई पुनः त्यसमा नियुक्ति दिनुपर्छ भनेर पोहोर साल हामी आन्दोलित हुँदाखेरि कटबासको लट्ठी खायौँ यातनाहरू भेट्यौँ त्यतिखेरका प्रधानमन्त्री दुर्भाग्यवश भन्नुपर्छ उहाँ हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष हुनुहुन्छ उहाँ त्यतिखेर प्रधानमन्त्री हुँदा उहाँलाई हाम्रो मान्छे चाहियो राम्रो मान्छे होइन हितेन्द्र देव जसको जनतासँग हित चित्त मिलेन उहाँ गए गुज्रिएको मान्छे होइन तर उहाँको व्यवस्थापकीय क्षमता कुलमानको भन्दा धेरै तल थियो उहाँले उहाँ जब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभयो झ्याप्प झ्याप्प बत्ती गएको दृश्य तपाईँले देखिरहनु भएको छ कुलमानजीको अब स्वर्णकालको निम्ति उहाँ आजदेखि डेब्यू फेरि गरिसक्नु भएको छ उहाँले पदभार ग्रहण गर्नुभएको छ जनताले हाँसी खुसी एक्सेप्ट गरेका छन् र सर्प पनि भाग्ने लट्ठी पनि नभाचिने नीति अनुसार हितेन्द्र देवजीलाई पनि ऊर्जा मन्त्रालयमा त्यही पद सभाको पद सृजना गरेर उता ट्रान्सफर गरिएको छ र कुलमानजी आउनु भनेको वास्तवमै भन्ने हो भने ग्रहणलाई फटाएर सूर्य उदय हुनु सभा हो वाक्या भयो शुभकामना म भन्न चाहन्छु मेनी मेनी कङ्ग्रेचुलेसन बधाई तथा शुभकामना पुनेजी के अरे नरनजीलाई एउटा प्रश्न गरौँ भनि कतिपयले भनिरहेका छन् कुलमानजीलाई त्यहाँ होइन अन्त भन्नुपर्छ सुन्नुहोस् कुनै पनि व्यक्ति राइट म्यान इन राइट प्लेसको मान्यता अनुसार स्थापित गरिनुपर्छ उहाँको सारा अनुभव त्यहाँ छ तपाईँ कल्पना गर्नुहोस् इमरान खानलाई फुटबलको क्याप्टेन बनाएर के क्रिकेटमा वर्ल्ड कपको ट्रफी चुम्थ्यो पाकिस्तानले चुम्दैन थियो लियोनल मेसी अथवा रोनाल्डोलाई तपाईँले क्रिकेटको क्याप्टेन बनाउन सक्नुहुन्न अब पानी जहाज चलाउनेलाई जेट प्लेनको लाइसेन्स थम्ब्याएर हुँदैन त्यसको स्वीकृति दिएर हुँदैन त्यस कारण कुलमानजीको सबैभन्दा ठुलो योगदान र भूमिका भनेको नेपाल विद्युत प्राधिकरणमै छ जुन कुर्सीमा उहाँ बस्नुभएको छ कुर्सीले उहाँलाई सम्मानित होइन उहाँले कुर्सीलाई सम्मानित गर्नुहुन्छ र त्यो यस्तो हट सिट हुनेछ त्यहाँ आउने हर कसैले कुलमानजीको अनुहार झल्झली याद गरेर म कुलमान जस्तै पढ्नुपर्छ भन्ने प्रेरणा लिन सक्छ हिजोको दिनमा विरोध गर्नेले त गरेका थिए कि यो भनेर गरेका थिए कि होइन के अरे जम्मै तयारी अवस्थामा थियो लोड सेडिङ हट्ने अवस्थामा थियो कुलमानजी चाहिँ नि आएर बसेपछि त्यो जम्मै समाधान भयो जस खानुभयो भनेर पनि भनेका थिए पकाएको खिरले झुटो कुरा हो कुलमानजीले जङ्गी सुधारको अभियान आफ्नै नेतृत्वमा थाल्नु भएको थियो झुटो कुराको दुष्प्रचार गर्नुभयो कसले गरेको थियो काफ्ले मुकेश काफ्लेजीले मुकेश काफ्ले त्यही व्यक्ति होइन जसले 18 घन्टा लोड सेडिङको समुद्रमा देशलाई डुबाउनु हो ठुला कुरा गर्ने ठुला हेप्ने गफ हाँक
काट्ने वाइयातको कुरा गर्न पाइदैन. कुलमानजीले गरेको जङ्गी सुधार उहाँलाई श्रेय जान्छ. ननाथजी के भन्नुहुन्छ यो बिचमा? यो विरोधीहरूले त गएको दिनमा भनेका कुरा हुन्. होइन बोल्नुहोस्, तपाईँ पनि बोल्नुहोस्, आफ्नो विचार राख्नु. किनभने तपाईँभित्र पनि आक्रोशको ज्वालामुखी छ. कुलमानजीलाई बदनाम गर्ने विरुद्ध के वक्तव्यबाजी गर्नुहोस्? होइन ठिक छ, अब जति जे जे जस्तो भयो भने हामी धेरै खुसी भएको छौँ. मैले खुसीको एउटा आँसु पनि झारेको छु, धेरै खुसी भएको छ. 3 करोड जनताले चाहेको थियौँ. सबभन्दा पहिला त कुलमानजीलाई ल्याउने व्यक्ति राजनेता भन्नु प्रचण्ड पुष्कमल दाहाल हुन्, त्यस पछाडि जनार्दन शर्मा प्रभाकरज्यू, त्यस पछाडि तपाईँको चाहिँ पम्फा भूषालज्यू, त्यस पछाडि सारा जनता. आज उहाँहरूले आवाजन उठाएको भए सायद उहाँको नियुक्ति पनि हुँदैन थियो होला. आज सारा यो एउटा आवाजले चाहिँ खुमलटारमा पनि आवाज पुग्यो, नेताहरू काममा पनि आवाज पुग्यो, र उहाँहरूले सही मान्छेलाई चाहिँ नियुक्ति गर्नुभयो. नरजीलाई एउटा कुरा भन्न मन लाग्यो कि कुलमान घिसिङ भनेको जनताको मान्छे हो. 18 घन्टा बत्ती गएर मान्छेहरू पढ्न पाउँदैन थिए, काम गर्न पाउँदैन थिए, त्यो बेला चाहिँ समाधान गरिदिएको मान्छे हो कुलमान घिसिङ, होइन? त्यो मान्छेलाई अहिले आएर राजनीतिकरण, यसको मान्छे किन भनिन्छ? होइन, अब त्यस्तो बनाउनु खोजेको थियो, तर उहाँ त्यस्तो होइन. उहाँ भनेको सच्चा इमान्दार व्यक्ति. उहाँले राजनीतिभन्दा पनि बढी काम गर्ने, कामतिर ध्यान दिने उहाँ व्यक्ति हो. त्यसैले उहाँलाई राजनीतिर हामी लानुहुन्न. हो, एक दुई यहाँ योभन्दा अगाडि प्रधानमन्त्रीज्यूले अब त्यही हो उहाँले भनिहाल्नुभयो, राम्रो मान्छे होइन कि हाम्रो मान्छे भनेर आफ्नै साली होइन गुलाम अली खोज्नु हो. आफ्नै चाहिँ आफ्नै सालोपनलाई नियुक्ति गर्नु भएको, र उहाँ आउँदाखेरि के भने प्रत्येक महिनाको 10 अर्ब घाटा भयो. अब कुलमानजी आउनुभएको छ, मलाई विश्वास छ अब नाफै नाफा हुन्छ. समृद्ध नेपाल, सुखी नेपाल बन्ने भयो. अब त्यही चुवावट कति ठाउँमा छन् त्यसलाई नियन्त्रण गरेर अझ यसलाई चाहिँ उत्पादनमुखी बनाएर, मलाई लाग्छ जहाँसम्म अब 2-3 कम्पनी खोलेर सारा जनताहरूलाई चाहिँ रोजगारको व्यवस्थापन गर्नुपर्छ. उहाँ जस्तै अझै मलाई लाग्छ जहाँसम्म 2-4 अझै आउनुपर्छ. अख्तियारको अब मलाई लाग्छ एउटा अख्तियारमा पनि प्रेम सञ्जेल भन्ने हुनुहुन्छ नि, उहाँहरू जस्तोलाई ल्याउनु पर्यो, र स्वास्थ्य मन्त्री गगन थापाजीलाई ल्याउनु पर्यो, यस्ता युवाहरू ल्याउनुपर्छ क्या. अब के अरे सबै कुरा चिया बनाएर यिनीहरू ठेगा लाउनलाई चाहिँ यस्तै यस्तै युवाहरू चाहिन्छ, अथवा त्यो ठाउँमा पुण्यजीलाई लाँदा पनि राम्रो हुन्छ, होइन? कुन ठाउँमा? अख्तियारमा. अख्तियारमा तपाईँले लाँदा के हुन्छ, होइन? यस्तो यस्तो ठाउँमा चाहिँ हजुर जस्तो प्रेम सञ्जेल जस्ता, गगन थापा जस्ता चाहियो क्या, अब युवाहरू चाहियो. भन्नेहरूले भनेका छन् कि अबको दिनमा चाहिँ नि कुलमान घिसिङलाई अझ बढी चुनौती छ भनेर. चुनौती त अब त्यसलाई चुनौतीलाई सामना गरेर अगाडि बढ्नुहुन्छ. पुनेजी होइन, अब यस्तो आलोचकहरूले आलोचना गर्न छोड्दैनन्. यो देशमा राम्रो काम गर्नेको खुट्टा तानिन्छ. तर कुलमानजीलाई म भन्न चाहन्छु, कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्की बजार. तपाईँ चुपचाप काम गरिदिनुहोस्, एक कामले हजारौँ शब्दको काम गरेको हुन्छ. त्यस कारणले गर्दाखेरि तपाईँ यसै पनि शालीन विनम्र व्यक्ति हुनुहुन्छ. अर्को कुरो, मरुभूमिमा बर्सात जस्तो यो जुन ढङ्गको एउटा मरुभूमिमा बर्सात भएको छ र कुलमानजीको उपस्थिति भएको छ, त्यसप्रति हामी गौरवान्वित छौँ. र याद गर्नुहोला कि आगामी दिनमा चुनौतीहरू थुप्रै छन्, थुप्रै. याद गर्नुहोला, लोड सेडिङ मुक्त देश बनाउनु छ यो देशलाई. याद गर्नुहोस् न तपाईँ, विद्युत भनेको फेरि केवल एउटा कुरामा मात्रै प्रभाव पार्ने चिज होइन नि, यो त सर्वाङ्गीण विकासको एउटा अजस्र स्रोत हो. यो त यसलाई तपाईँ चम्किरहेको सूर्य संसारको सबभन्दा ठुलो बिजुली सौर्य शक्ति हो. तपाईँले याद गर्नुहोला, यो बिजुलीको कारण तपाईँको फ्रिज चल्छ, पङ्खा चल्छ, तपाईँलाई चिसो वा तातो फ्याँक्छ यसले, यसले तपाईँको इन्टरनेट चल्छ, यसले तपाईँको जीवन चल्छ, यसले तपाईँको जगत चल्छ, पढाइ चल्छ. तपाईँलाई शिरदेखि पैतालासम्म, पाउसम्म, खाना पकाउनदेखि खाना नाना छानाको समस्या समाधान गर्न पनि बिजुली नै चाहिन्छ. र हाम्रो जस्तो देश भयो त लाज लाग्छ कहिलेकाहीँ, मिनरल वाटर खरिद गरेर खानु परेको दुर्भाग्य छ. यहाँ जलस्रोतको यति धनी देशमा, पानीको व्हाइट गोल्ड भनिने पानीको स्रोतै स्रोत भएको देशमा आज हामी मिनरल वाटरको बोतल प्रयोग गरिरहेका छौँ. हुन त हामी एउटा होटलको कार्यकक्षमा हुँदा होटल साहुलाई धक्का मक्का पर्न माफ चाहन्छु, तर याद गर्नुहोला, यो देश जहाँ झन्डै 83,000 मेगावाट होइन 1,20,000 मेगावाट क्षमता
भएका खोलाहरू छन्, पुरा खोलाको दोहन गर्ने हो भने हामी बिजुली बेचेर अरब खरबपति बन्न सक्छौँ, तर हामी भारतबाट बिजुली आयात गर्नुपर्ने दुर्भाग्यपूर्ण स्थितिमा छौँ। लगभग अब कुलमानजीको पालासम्म हामी विद्युतमा आत्मनिर्भर भएर अरू देशमा बिजुली बेच्न सक्नेछौँ, नेसनल ग्रिडमा हजारौँ मेगावाट बिजुली जोडिनेछ। कुलमान घिसिङलाई गएको खोलामा खोलाहरू राख्ने अनि त्यसपछि इन्भर्टरको व्यापार गर्ने, यो देश फेरि लोड सेडिङको समुद्रबाट डुबाउन चाहने, विद्युत चुहाउट गर्न चाहने विद्युत माफियाको नौनामी फत्रकै गर्नेछ, ओर्ताको खङ्गाङै सुक्नेछ। कुलमान घिसिङलाई अघिल्लो कार्यकालमा के पनि आरोप थियो भन्दाखेरि भारतबाट ल्याएको बिजुली चाहिँ नि नेपाललाई दिएर चाहिँ नि जस खायो भन्ने पनि आरोप थियो है। ए बाबा, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अर्को पड्को तेलको धुप, जब तपाईँसँग घिउको धुप हुँदैन भने तपाईँले के गर्नुहुन्छ त? विकल्प त प्रयोग गर्नु पऱ्यो। त्यतिखेर नेसनल ग्रिडमा बिजुलीहरू जोडिएको थिएन, अहिले त अप्पर तामाकोशी लगायत काली गण्डकी सबै प्रोजेक्टहरू निर्माणाधीन छन्, तीव्र गतिमा बढिरहेका छन्। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि उहाँले जे जसरी भए पनि लोड सेडिङ मुक्त गर्नको निम्ति जे सतत प्रयत्न गर्नुभयो, नमन सलुट, वाह बधाई छ भनौँ। र अर्को कुरो, अब देशमा विद्युतको आत्मनिर्भरता हुन्छ, बरु हामी भारतलाई अब बिजुली बेच्न होइन, भारतले योभन्दा निहुरेर अगाडि निहुरेर आएर हाम्रै लाइन त लगिरहेको छ, त हाम्रै बिजुली त लगिरहेको छ भारतले, अरू देशले पनि निहुरेर आएको छौँ कि हाम्रो देशमा, हाम्रो देश धनी हो नि त, जलस्रोतको धनी हो। केपी ओलीजीले कुनै समय सेटेलाइटबाट बेच्छु भन्नुभयो, यस्ता खालका गफ चाहिँ नदेऊ, बिजुली सेटेलाइटबाट बेच्न त सकिँदैन। महाकाली सन्धिताका उहाँले त्यस्ता कुरा गर्नुभएको थियो, हाम्रा नजाउँ न, उहाँ त दिउँसै पाएन आउँछ, रेल आउँछ भन्ने मान्छे मात्रै नजाउँ क्या हामी। ल ठिक छ कुलमानजी, तपाईँलाई हार्दिक बधाई, शुभकामना छ, फेरि तपाईँसँग हामी एउटा लामो भेटघाट गर्न छलफल गर्न आउँदैछौँ। प्रचण्ड भनेको कामबाट देखाउने सक्सेस, प्रचण्ड नै हुनु, प्रचण्ड व्यक्ति होइन, जनताको प्रचण्ड हुनु, जनता प्रचण्ड पद हो, त्यस कारण प्रचण्ड माओवादी केन्द्रको अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कुलमानजी लगायत अन्य नेताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको पनि ठुलो सदिच्छाका साथ कुलमान घिसिङज्यू आउनु भएको छ, यो गर्नु सरकारलाई धन्यवाद दिन चाहन्छु।